युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो भिडियोमा चाहिँ मैले टप तिनवटा माइक्रो फाइनेन्सको फन्डामेन्टल एनालाइसिस गरेर देखाउनेछु र विशेष गरेर पछिल्लो समयमा मैले विभिन्न कम्पनीहरूको लघु वित्तहरूको चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर भिडियोहरू ल्याइराखेको छु। आज पनि म तपाईँहरूलाई विशेष 2077-78 सबैभन्दा उत्कृष्ट डिभिडेन्ड दिएका तिन कम्पनी र तिनीहरूको सम्पूर्ण डिटेल्सहरू आज हामी हेर्नेछौँ। र जसमध्येमा नम्बर तिनमा पढ्न सफल रहेको छ फरवर्ड माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था। यो कम्पनीको मार्केट प्राइस अब 2200 रहेको छ अहिले। 52 विक्सको हाई लो हेर्नु भने 3530 पुगेको देख्न सकिन्छ। इपिएस यो कम्पनीको 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 39.75 छ। पी रेसियो 55.35 रहेको छ। बुक भ्यालु 259.65। डिभिडेन्ड चाहिँ यो कम्पनीले विशेष गरेर 42% चाहिँ 2077-78 चाहिँ दिएको देख्न सकिन्छ। अब यो कम्पनीको विगतको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने विगत 2073-74 यो कम्पनीले डिभिडेन्ड दिएको देख्न सकिन्छ। यो कम्पनीले चाहिँ 2074-75 चाहिँ 65% डिभिडेन्ड दिएको थियो। 2073-74, 74-75, 75-76, 77-73, 31 र 77-78 चाहिँ डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुनेछ। यो कम्पनीले चाहिँ आजसम्म कुनै पनि वर्ष 40% 30%भन्दा मुनि चाहिँ डिभिडेन्ड दिएको तपाईँले नदिएको चाहिँ तपाईँले देख्न पाउनुहुन्न। भनेको चाहिँ तपाईँले यो कम्पनीको डिभिडेन्ड चाहिँ 45%भन्दा माथि नै हरेक वर्ष देख्न सक्नुहुनेछ। र यसको अन्य फाइनेन्सियल रिपोर्टहरू हेर्ने हो भने 2077-78 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार हेर्ने हो भने यो कम्पनीको चाहिँ 2077-78 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 62 करोड रुपियाँ पेड अफ क्यापिटल छ। अब यो सेकेन्ड क्वार्टरमा यसको पेड अफ क्यापिटल थपेर आउनेवाला छ किनभने यो कम्पनीले 42% डिभिडेन्ड दिएको छ। रिजर्भ एन्ड सरप्लसमा पनि यो कम्पनीको 134.42 करोड रहेको छ 2077-78 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। 77-78 101 मात्रै थियो। 2078-79 फर्स्ट क्वार्टरको रिपोर्टमा एकदमै वृद्धि भएर आएको छ र अझै पनि यो सेकेन्ड क्वार्टरमा वृद्धि भएर आउने अनुमान हामीले गर्न सक्छौँ। बोरिङ्समा 30.47, डिपोजिटमा 7.7 अर्ब रहेको छ। लोन एन्ड एडभान्समा 17 अर्ब, 17.75 अर्ब, नेट इन्ट्रेस्ट इन्कममा 27.25 अर्ब। फर्स्ट क्वार्टरको रिपोर्टमा नै यो कम्पनीले राम्रो कमाएको छ। अपरेटिङ प्रफिटमा 13.18, नेट प्रफिटमा 8.39 करोड रुपियाँ चाहिँ कमाएको छ। त्यस्तै गरेर नन पर्फर्मिङ लोनको आधारमा यो कम्पनी 3.72 रहेको छ। अब नन पर्फर्मिङ लोनको आधारमा अलिकति यो कम्पनी थोरै पछाडि छ, तर अब विभिन्न कारणले गर्दाखेरि यो कम्पनी नन पर्फर्मिङ लोनमा पछाडि पढेको हुनसक्छ। किनभने अब यो बिचमा विभिन्न कोरोना त्यस्तो कारणले गर्दाखेरि पनि नन पर्फर्मिङ लोनमा अलिकति कमजोर देखिनु स्वाभाविक नै मानिन्छ, तर यसलाई हामीले ठुलो मान्नुपर्ने जरुरी छैन। इपिएस 53.67 रहेको छ। नेटवर्थ पर सेयर 65 पैसा चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। अब फरवर्ड माइक्रो फाइनेन्स हरेक क्षेत्रबाट तपाईँले स्ट्रङ नै देख्न सक्नुहुन्छ। अब अन्य विभिन्न 2077-78 यसको फोर्थ क्वार्टरको रिपोर्टको विषयमा पनि मैले तपाईँहरूलाई भनि नै सकेको छु। फोर्थ क्वार्टरमा पनि एकदमै राम्रो रिपोर्ट निकालेको थियो, त्यही अनुसारले नै 42% डिभिडेन्ड दिएको छ भने 2078-79 फर्स्ट क्वार्टरमा पनि यो कम्पनीले एकदमै राम्रो डिभिडेन्ड एकदमै राम्रो रिपोर्ट निकालेको छ। अब सेकेन्ड क्वार्टरको रिपोर्ट पनि धामाधाम आउने क्रम जारी नै छ कम्पनीहरूको। सेकेन्ड क्वार्टरमा पनि यो कम्पनीले राम्रो निष्कासन गर्ने गर्छ भन्ने कुरा चाहिँ हामीले मान्न सक्छौँ। अर्को दोस्रो कम्पनी रहेको छ नेसनल माइक्रो फाइनेन्स। यो कम्पनीको सेयर प्राइस भनेको चाहिँ 2631.61 चाहिँ रहेको छ। 52 विक्सको हाई लो हेर्ने हो भने 4000 पुगेको देख्न सकिन्छ। इपिएस 78.13, 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार पिई रेसियो 34.0 छ। बुक भ्यालु 214.96 छ। यो कम्पनीले 45% डिभिडेन्ड दिएको छ यो वर्ष 2077-78।
है अब नेशनल माइक्रो फाइनेन्सको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि एकदमै स्ट्रङ रहेको छ। 2073-74 यो कम्पनीले डिभिडेन्ड 2073-74 यताको यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 35% 40% 80% 27% र 45% गरेर कन्टिन्युली यो कम्पनीले एकदमै राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइरहेको देख्न सकिन्छ। यसको अन्य फन्डामेन्टल इन्डिकेटरहरू हेर्ने हो भने 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यसको पेड अफ क्यापिटल भनेको 41.9 करोड रुपियाँ रहेको छ। अब सेकेन्ड क्वार्टरमा यसको पनि थपिएर आउनेवाला छ, 45% डिभिडेन्ड दिएको छ, त्यो कारणले पेड अफ क्यापिटल पनि वृद्धि भएर आउँछ। 2077 फर्स्ट क्वार्टरको रिपोर्ट 2078-79 फर्स्ट क्वार्टरको रिपोर्टमा हेर्नु त कति धेरै फरक छ होइन, एकदमै वृद्धि भएर आएको छ। रिजर्भ एन्ड सर्प्लसमा यो कम्पनीको राम्रो पैसा रहेको छ, 67 करोड रुपियाँ। बोरेन्समा 3.34 अर्ब, डिपोजिटमा 2.64 अर्ब, लोन एन्ड एडभान्समा 9.79 अर्ब, त्यस्तै नेट इन्ट्रेस्ट इन्कममा 24 करोड रुपियाँ कमाएको छ फर्स्ट क्वार्टरको रिपोर्टमा नै। अपरेटिङ प्रफिटकोमा 18.18 करोड, त्यस्तै गरेर यो कम्पनीको नन पर्फर्मिङ नेट इन्ट्रेस्ट इन्कम नेट प्रफिटमा पनि 11.45 करोड फर्स्ट क्वार्टरको रिपोर्टमा नै कमाएको छ। नन पर्फर्मिङ लोनमा यो कम्पनी पनि ठिकै रहेको छ, फरवार्डभन्दा टपमै छ, 2.92 रहेको छ। दुईभन्दा मुनि भयो भने कम्पनी अझै राम्रो मानिन्छ। तर अब नन पर्फर्मिङ लोनको कुरामा मैले अघि पनि भनिहालेँ, यो विभिन्न पेन्डामिकको कारणले गर्दाखेरि यस्तो हुनसक्छ। कस्ट अफ फन्ड 6.51, अर्निङ पर सेयर 116.18 रहेको छ। कति राम्रो अर्निङ पर सेयर है, जति अर्निङ पर सेयर धेरै भयो उति राम्रो मानिन्छ। नेटवर्थ पर सेयर 260.94 चाहिँ रहेको तपाईँले पाउनुहुनेछ। नेसनल माइक्रो फाइनेन्स पनि एकदमै राम्रो कम्पनीहरूमा हामीले हेर्न सक्छौँ, माइक्रो फाइनेन्सहरूमा। र एक नम्बरमा हामीले जहिले पनि गन्दै आएको भनेको महिला लघु वित्त नै हो। यसको मार्केट प्राइस भनेको 31,3815 रहेको छ। 52 विक्सको 5,779 रहेको छ। यसको 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 77.77 यसको इपिएस रहेको छ। पी रेसियो 50:49.05। यो कम्पनीले 50% डिभिडेन्ड दिएको छ। अहिलेसम्ममा चाहिँ महिला लघुवित्त एक नम्बरमा परेको छ। अब जीवन विकास लघुवित्तको पनि कुराहरू आउँदैछ। जीवन विकास लघुवित्त सायद महिला लघुवित्त भन्दा पनि अझै स्ट्रङ कम्पनी हो, तर त्यो कम्पनीले चाहिँ अहिले डिभिडेन्ड नदिइराखेको कारणले गर्दाखेरि डिभिडेन्ड दिनको लागि अब तयार चाहिँ छ होइन, तर अब कहिले दिन्छ भन्ने कुरा चाहिँ अब भन्न सकिँदैन। यो वर्ष डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ हामीले अहिले नै भन्न सक्दैनौँ। तर क्यापेसिटी चाहिँ 80-95% दिन सक्ने क्यापेसिटी चाहिँ जीवन विकास लघुवित्तसँग छ, बट अब अहिलेसम्म घोषणा गरेको छैन। त्यो कारणले डिभिडेन्डको आधारमा अहिलेसम्म महिला लघुवित्त नै टपमा देख्न सकिन्छ। 2077-78 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार पनि यो कम्पनीको पेड अफ क्यापिटल पनि स्ट्रङ छ, रिजर्भ एन्ड सरप्लस पनि एकदमै स्ट्रङ छ, बोरोइङ्स डिपोजिट लोन एन्ड एडभान्स होइन, नेट इन्ट्रेस्ट इन्कम, त्यस्तै अपरेटिङ प्रफिट नेट प्रफिट, नन पर्फर्मिङ लोनमा एकदमै स्ट्रङ छ, कस्ट अफ फन्ड, यसको अर्निङ पर सेयर 92.98, नेटवर्थ पर सेयर 320.90 रहेको छ। 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार पनि पेड अफ क्यापिटल 10 करोड नै रहेको छ। यो कम्पनीले भर्खर मात्रै आइपिओ निष्कासन गरेको छ। रिजर्भ एन्ड सरप्लस पनि सेम नै रह्यो, बोरोइङ 2.36, डिपोजिट 1.01, लोन एडभान्समा 3.65, नेट इन्ट्रेस्ट इन्कममा यो कम्पनीले फर्स्ट क्वार्टरको रिपोर्टमा 6.55 करोड कमाएको छ। अपरेटिङ प्रफिटमा पनि 1.91-93 करोड, नेट प्रफिटमा 2.96 करोड, नन पर्फर्मिङ लोनमा यो कम्पनीको पनि 3.05 देखिएको छ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। अब सेकेन्ड क्वार्टरमा यो कम्पनीले पनि आफ्नो रिपोर्ट पक्कै पनि सुधारेर ल्याउने नै छ। यसरी 2077-78 सबैभन्दा धेरै बोनस दिएका 3 माइक्रो फाइनेन्सको चाहिँ मैले तपाईँहरूलाई फन्डामेन्टल इन्डिकेटरहरू के कस्तो रहेको छ भनेर देखाएँ। अब सेकेन्ड क्वार्टरको रिपोर्टमा पनि यी कम्पनीहरूले कस्तो पर्फर्मेन्स गर्छ धमाधम, अब सेकेन्ड क्वार्टरको रिपोर्टहरू पनि आउँदैछ, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। प्रस्तुत भिडियो नितान्त शिक्षामूलक मात्रै हुनेछ, कुनै लगानी सुझाव पनि हुने छैन। लगानीकर्ता स्वयं आफैले चाहिँ आफ्नो लगानीको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ।